सुरु गरौँ है, हिजोबाट नै गरौँ न, हिजोकोलाई अलिकति कन्टिन्यू गरौँ है. यो हिजो चाहिँ हामीले के गरेको थियो, यो त फाइलमा गएर न्यू मोडल मोडलिङको पार्ट चाहिँ गरेको थियौँ. हिजो हामीले गरेको भनेको चाहिँ होइन, एज अ ब्रिजलाई मोडल चाहिँ गरेको थियो. अब ब्रिज मोडलिङको डिफ्रेन्ट मेथोलोजीहरू चाहिँ तपाईँले यो सफ्टवेयरमा चाहिँ युज गर्न सक्नुहुन्छ. हिजो पनि हामीले कुरा गऱ्यौँ भन्दाखेरि बिल्डिङ बनाएको जस्तै के गर्न सक्नुहुन्छ त, इलिमेन्ट मोडल इलिमेन्ट वाइज के त सबै होल ब्रिज तपाईँले आफैले के गर्न सक्नुहुन्छ त, मोडल गर्न सक्नुहुन्छ होइन. त्यो भनेको चाहिँ अब हरेक इलिमेन्टहरू तपाईँले बनाउनु पऱ्यो, ब्रिजको हरेक इलिमेन्टलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो त, ड्र चाहिँ गर्नु पऱ्यो होइन. त्यो एउटा टेक्निक भयो मोडलको. त्यसरी गरिराख्दा चाहिँ हाम्रो ब्रिजको सेक्सन त धेरै कम्प्लिकेटेड छ नि त होइन. भन्दाखेरि तपाईँको बक्स गडरहरू आयो भने त्यो पुरा गडरलाई तपाईँले सेल इलिमेन्टबाट अथवा के त फ्रेम इलिमेन्टकै त्यति कम्प्लिकेटेड क्रस सेक्सनहरू हामीलाई जेनेरेट गर्नलाई चाहिँ धेरै टाइम लाग्ने हुन्छ क्या होइन. त्यो कन्टेक्स्टमा चाहिँ यसमा सडन ब्रिजहरूको लागि चाहिँ टेम्पलेटहरू प्रोभाइड गरिदिएको छ. त्यो टेम्पलेटहरू युज गरेर पनि हामीले के गर्न सक्छौँ त, मोडल चाहिँ गर्न सक्छौँ है. अब यो त्यो बाहेक चाहिँ अब तपाईँको यसमा चाहिँ यो ब्रिज विजार्ड भनेर फर्म फिलअप गरेर पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, मोडल चाहिँ गर्न सक्नुहुन्छ होइन. दुई तिनवटा मेथडहरू छ. अब हिजो हामीले युज गरेको चाहिँ यो क्विक ब्रिज र यो यसको ब्रिज मोडललाई चाहिँ कम्बाइन्डली युज गरेको थियौँ होइन. अब यसमा चाहिँ एउटा चाहिँ क्विक ब्रिज भनेर यसभित्र गएँ म. अब मलाई चाहिँ कति कति मिटरको ब्रिज चाहिँ चाहियो त होइन. भन्दाखेरि अब एउटा स्पान चाहिँ कति कति मिटरको छ त, जस्तो मेरो चाहिँ 20 मिटरको स्पान छ भने 20 मिटर कतिवटा स्पान छ त होइन. त्यो चाहिँ सेमी कलन राख्दै मैले चाहिँ के गर्नु पऱ्यो त, एड गर्दै जानु पऱ्यो. अब यसमा टाइप ब्रिजको टाइप पनि हामीले चाहिँ सेलेक्ट गर्नु पऱ्यो होइन. हिजो चाहिँ हामीले टी गर्डर ब्रिज चाहिँ सेलेक्ट गरेको थियौँ है. अब 20 मिटरको दुइटा स्पान है, यति गर्न साथै उसले के गरिदिनु हुन्छ त, ब्रिज चाहिँ मोडल गरिदिनु. अब यो त जस्ट हाम्रो हाम्रो इनपुट दिएको डेटा भनेको त के हो त, जस्ट स्पान मात्रै इनपुट दिएको हो होइन. अब यो स्पान बाहेक अरू डेटाहरू पनि हामीले चाहिँ इनपुट दिने हो भने होइन. अब त्यो कन्टेक्स्टमा चाहिँ यो तपाईँको अरू डेटाहरूलाई चाहिँ कस्टमाइज गर्नु पऱ्यो होइन. अब हाम्रो त यो ब्रिजको सेक्सनहरू कस्तो राख्ने, पायरहरू कस्तो राख्ने होइन, त्यो सबै डेटाहरू. अब तपाईँको ब्रिजको तपाईँको होइन विथ नै कति राख्ने त होइन, क्यारेज वे कति छ तपाईँको, त्यो सबै डेटाहरू चाहिँ पहिला हामीले ज्योमेट्रिक डिजाइन गर्नु पऱ्यो. ज्योमेट्रिक डिजाइन गरिसकेपछि हामीले के गर्न सक्छौँ त, त्यो डेटाहरू चाहिँ इनपुट दिन सक्छौँ. अब त्यो डेटाको लागि हिजो हामीले एउटा चाहिँ स्पानको इनपुट दियौँ, अर्को भनेको चाहिँ के त, ब्रिज विजार्डभित्र गएर तपाईँले यो फर्म पनि फिलअप गर्न सक्नुहुन्छ होइन. यो फर्म फिलअप गर्यो भने उसले के गरिदिनु भयो त, तपाईँको मोडललाई चाहिँ अटो अपडेट गरिदिन्छ क्या. अनि सिरियल्ली एउटा एउटा गर्दै के गर्दै जानु पऱ्यो त, यो फर्म चाहिँ फिलअप गर्दै पनि जानु सक्नुहुन्छ तपाईँले होइन. अब यो गर्दै गएपछि उसले चाहिँ सिरियली के त सबै डेटाहरू चाहिँ तपाईँको यो इनपुट भयो भनेर इन्स्योर गर्नुको लागि चाहिँ यो टाइपको फर्म बनाइदिएको होइन. अब यही थ्रु जानुपर्छ भन्ने पनि छैन. हामीले चाहिँ के गर्न सक्छौँ त, यो ब्रिज मोडलभित्रै पनि तपाईँको यो डेटाहरूलाई सिरियली तपाईँले फिड गर्दै जानुभयो भने यो सबै डेटाहरू चाहिँ के हुन्छ त, तपाईँको अटो चाहिँ अपडेट गर्छ उसले. जस्तो मलाई चाहिँ इनिसियली हामीले सुरु गर्दा चाहिँ लेआउट लाइनबाट चाहिँ सुरु गर्छौँ. यो लेआउट लाइन भनेको चाहिँ के त, तपाईँको ब्रिजको लाइन होइन, ब्रिजको चाहिँ के त, ब्रिज एक्सेस चाहिँ हामीले दिन्छौँ क्या. जस्तो यो जिरोबाट के त इनिसियल स्टार्ट 0 पोइन्टबाट छ, फाइनल चाहिँ के त 40 मिटर होइन, 20 मिटरको दुइटा स्पान. अब त्यो यो लाइनअप भयो होइन, ब्रिजको चाहिँ ब्रिज एक्सेस दिएको भयो. त्यसपछि अब डेकको सेक्सनहरू कस्तो दिने होइन, अब यो चाहिँ यहाँभित्र तपाईँले सबै कस्टमाइज चाहिँ गर्न सक्नुहुन्छ होइन. अब यो सबै डेटाहरू चाहिँ अब यहाँ तपाईँलाई के त स्केच बनाएर दिएको छ. अब यो तपाईँको डेकको सेक्सनहरू चाहिँ हामीले के गर्न सक्छौँ त, यो होइन जस्तो अब तपाईँले यहाँ अपडेट गर्न साथै यो ड्रइङ चाहिँ अटो अपडेट हुन्छ होइन. यो चाहिँ हाम्रो डेकको सेक्सन भयो. यो चाहिँ के त टिपिकल ड्रइङ चाहिँ उसले दिइरहेको भयो. जस्तो यो तपाईँको ब्रिजको विथ चाहिँ मैले के त 12 मिटरको राख्छु भन्न साथै उसले के गरिदिनु भयो त, ब्रिजको विथ चाहिँ चेन्ज गरिदिनु भयो. अब स्ल्याबको डेप्थहरू होइन, अब इन्टेरियर गर्डरहरू, नम्बर अफ इन्टेरियर गर्डर चाहिँ मैले एउटा मात्र राख्छु भने उसले के गरिदिनु भयो त, इन्टेरियर गर्डर एउटा मात्र गरिदिनु भयो होइन. अब त्यो चाहिँ चोइस चाहिँ हाम्रो कसरी गरिदिनु भयो है. अब यो गर्न साथै उसले चाहिँ अटो अपडेट गर्छ क्या होइन. अन्तखेरि हाम्रो गर्डरहरू चाहिँ अटो अपडेट हुने भयो. अब यो बाहेक तपाईँको डायफ्राम भनेको चाहिँ क्रस गर्डर होइन, लङ्जिनियल गर्डरको त कुरा गरिहाल्नु, त्यसपछि चाहिँ क्रस गर्डर. अब क्रस गर्डर यो हाम्रो बिल्डिङको डायफ्राम र यसको डायफ्राममा चाहिँ फरक छ होइन. अन्तखेरि अब यहाँ चाहिँ डायफ्राम भनेको हाम्रो क्रस गर्डर हो. अब यो क्रस गर्डरको साइज चाहिँ कति राख्ने त, जस्तो अस्ति हामीले राखेको चाहिँ के त 0.25 को चाहिँ एमएम 250 एमएम थिक्नेसको चाहिँ क्रस गर्डर राखेको थियो होइन. अन्तखेरि अब यहाँ चाहिँ के गर्थ्यो, क्रस गर्डरको थिक्नेस चाहिँ दिनु पऱ्यो है. यो यदि गरिसकेपछि यो क्रस गर्डर अहिले राख्दैन, त्यो डिफाइन मात्रै गरेको हो होइन. पछि हामीले चाहिँ त्यसलाई राख्न सक्छौँ. अब यो यति गरेपछि के त, रिस्ट्रेनहरू अब कस्तो खालको रिस्ट्रेनहरू राख्ने हो भने सपोर्ट कन्डिसनहरू चाहिँ हामीले डिफाइन गर्नु पऱ्यो होइन. अब कस्तो खालको रिस्ट्रेनहरू राख्ने अथवा लिङ्कहरू राख्ने हो कि होइन, अब लिङ्कको प्रपर्टीहरू चाहिँ अब यो स्प्रिङ प्रपर्टीहरू बेरिङहरू भनेर राख्ने हो कि होइन. अब यो चाहिँ तपाईँको जस्तो हिजो हामीले कुरा गरेको जस्तै अब हाम्रो बेरिङहरू चाहिँ अब रोलर हो कि हिन्ज हो कि अथवा कस्तो खालको बेरिङहरू चाहिँ छ त होइन, त्यसको बेसिसमा चाहिँ हामीले के गर्न सक्छौँ त, डेटाहरू चाहिँ राख्न सक्छौँ. रिस्ट्रेन्ट र कन्स्ट्रेन्ट डेटाहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्न सक्छौँ है. यो बाहेक
अहिले चाहिँ मैले यो राखिनँ है, ब्रिज चाहिँ अब ब्रिजको बेरिङहरू चाहिँ कस्तो राख्ने त, अब यो बेरिङहरू पनि तपाईँको अब यो रोलर टाइपको बेरिङ हो कि हिन्स टाइपको बेरिङ हो कि होइन, अथवा सबै फिक्स नै गर्ने हो कि, अथवा तपाईँको इलास्टोमेरिक टाइपको हो कि, अब इलास्टोमेरिकको हो भने चाहिँ तपाईँको अब अथवा यो स्प्रिङ टाइपको होइन इलास्टिक प्रपर्टीहरू, बेरिङको पनि इलास्टिक प्रपर्टीहरू सर्टेन दिने हो भने चाहिँ त्यो कन्टेक्समा चाहिँ लिङ्क र सपोर्ट प्रपर्टिजमा गएर यो इलास्टोमेरिक बेरिङहरूको चाहिँ प्रपर्टिजहरू चाहिँ दिन्छौँ क्या, अनि यो स्प्रिङ कन्स्ट्यान्डहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ त्यो कन्टेक्समा चाहिँ होइन, यो चाहिँ एज अ कस्तो हुन्छ लिनियर स्प्रिङ हो कि अथवा अर्को होइन मल्टिलिनियर इलास्टिक प्लास्टिक स्प्रिङहरू हो कस्तो छ त त्यो लिङ्कको प्रपर्टी चाहिँ त्यो पनि दिन सक्छौँ है। अहिलेको लागि चाहिँ हामीले सिम्पली यो रोलर टाइप यो हिन्स टाइपको प्रपर्टीहरू चाहिँ मैले चाहिँ डिफाइन गरेँ होइन, यो तिनवटा होइन ट्रान्सलेसन फिक्स कि त रोटेसन चाहिँ फ्री भन्न साथै त्यो चाहिँ के भयो त यो हिन्स टाइपको भयो होइन, हिन्स टाइपको बेरिङ चाहिँ भयो। जस्तै अरू हामीले हेरेको भनेको चाहिँ अब फाउन्डेसन स्प्रिङहरू यो चाहिँ रिसर्चहरूमा मात्रै हामीले युज गर्छौँ, यो चाहिँ सोइल सोइल स्ट्रक्चर इन्टरेक्सनहरूलाई हेर्ने हो भने होइन हाम्रो सोइल भनेको त हाम्रो फाउन्डेसन भनेको त कम्प्लिटली रिजिड होइन नि त, जुन हामीले अहिले एज्युम गरिरहेको छौँ होइन, अब त्यसको पनि इलास्टिसिटी प्रपर्टीहरू चाहिँ दिने हो भने त्यो पनि हामीले चाहिँ दिन सक्छौँ फाउन्डेसन स्प्रिङभित्र, यसको पनि कोडहरू चाहिँ पाइन्छ, त्यो कोडको बेसिसमा हामीले के गर्न सक्छौँ त सोइलको स्प्रिङ प्रपर्टी इलास्टिक प्रपर्टी चाहिँ कति दिने त त्यो चाहिँ दिन सकिन्छ है। यो बाहेक एबुटमेन्टहरू भनेको चाहिँ हाम्रो एबुटमेन्टको डेटाहरू चाहिँ दिनु पऱ्यो, अब एबुटमेन्ट पनि कस्तो दिने त फिक्स टाइपको एबुटमेन्ट हो कि अथवा के त यो कन्टिन्युस बिम टाइपको एबुटमेन्ट दिने हो, त्यो अनुसार हामीले के गर्न सक्छौँ त एबुटमेन्टको डेटाहरू पनि दिन सक्छौँ, अहिले चाहिँ मैले फिक्स नै राखेँ एबुटमेन्टमा। अब यो बाहेक सिरियली जाँदा हुन्छ नि, अब यो बेन्ट भनेको चाहिँ हाम्रो कोलुमहरू भयो होइन, अब यो कोलुमहरू यो कतिवटा कोलुमहरू चाहिँ राख्ने त, जस्तो बेन्टको बेन्ट क्याप भनेको चाहिँ यो माथि कोलुमको माथि जुन बिम छ यो बिमलाई चाहिँ बेन्ट क्याप भन्छ हामीले होइन, अब यो बिमको लेन्थ कति राख्ने, जस्तो ब्रिजको विथ जति नै राख्ने हो कि अथवा अरू केही चेन्ज गर्ने हो कि, बेन्ट क्यापहरू कतिवटा राख्ने होइन, यो बेन्ट क्यापको सेक्सन कत्रो राख्ने होइन, अब यो सबै डेटाहरू चाहिँ तपाईँले यहाँ दिन सक्नुहुन्छ, यो कति कति डिस्टेन्समा राख्ने हो बेन्ट क्यापहरू होइन, यो पनि हामीले चाहिँ के गर्न सक्छौँ त यहाँ चाहिँ दिन सक्छौँ होइन। यो त हामीले यस्ता सेक्सनमा गएर यो डिफाइनमा गएर सेक्सन प्रपर्टिजमा गएर फ्रेम सेक्सनमा गएर यो चाहिँ यसलाई चाहिँ के त रेक्ट्याङ्गलको सट्टा सर्कुलर चाहिँ असाइन गर्दैन सर्कुलरमा होइन, यो चाहिँ एड न्यू प्रपर्टी गरेर यसमा चाहिँ के त यो स्टिल होइन कङ्क्रिट चाहिँ सर्कल लियो भने होइन यो सर्कल भइहाल्यो नि यति मात्र, अब यो त्यसपछि चाहिँ डिफाइनमा गएर यही बेन्डमा गएर अब यो सेक्सन चाहिँ यो सर्कुलरवाला सेक्सन लिनु पऱ्यो होइन एफएससी टू भनेर यति लिएपछि यो सर्कल बनाइदिइहाल्छ तिन मिटर आठ मिटरमा चाहिँ होइन। बेन्ट क्यापको सर्कुलर बनाइदियो है, यो त बेन्ट क्यापको सेक्सन हो, बेन्ट क्याप चाहिँ रेक्ट्याङ्गलै राखौँ, कोलुमको सेक्सन चाहिँ सर्कुलर राखौँ। यो तपाईँले फर्म फिलअप गर्दै जाँदा साथै के त उसले चाहिँ अटो अपडेट गर्दै जान्छ होइन डेटाहरूलाई चाहिँ, कोलुम धेरै सानो भयो यो प्यारामेट्रिक भेरिएसन भनेको चाहिँ हाम्रो सेक्सन चाहिँ भ्यारी हुँदै जान्छ भने त्यो कन्टेक्समा चाहिँ हामीले प्यारामेट्रिक भेरिएसन युज गर्छौँ है, अन्त यो जस्तो तपाईँको यो सेक्सन चाहिँ सर्टेन ट्यापर गर्दै जानु पऱ्यो अथवा के त तपाईँको यो क्रस सेक्सन चाहिँ युनिफर्म क्रस सेक्सन नगरिकन भेरिएसन भेरिङ क्रस सेक्सन गर्नु पऱ्यो भने चाहिँ प्यारामेट्रिक भेरिएसनमा गए हुन्छ। यो ब्रिज अब्जेक्टभित्र चाहिँ हामीले यो बेन्टहरूको डेफिनेसनहरूदेखि लिएर होइन अब सबै डेटाहरू चाहिँ हामीले यहाँ दिन सक्छौँ क्या, कस्तो खालको बेन्ट राख्ने होइन, अब कति कति डिस्टेन्समा राख्ने, कति एलिभेसनमा राख्ने होइन, यो जेनरल डेफिनेसनहरू चाहिँ हामीले यहाँ दिन सक्छौँ, एबुटमेन्ट यो एबुटमेन्टहरू कस्तो कस्तो राख्ने होइन, कति कति हाइटमा राख्ने, त्यो सबै डेटाहरू चाहिँ हामीले यहाँ दिन सक्छौँ, यो डायफ्रामहरू कति कति डिस्टेन्समा राख्ने होइन, अब यो अहिलेलाई मैले पाँच पाँच मिटरको डिस्टेन्समा चाहिँ राख्छु डायफ्रामहरू चाहिँ है, पाँच मिटर होइन दस मिटर होइन पन्ध्र मिटर धारी यो चाहिँ डायफ्रामहरू चाहिँ राखेको
अब यो प्रिस्टेस ब्रिजहरूमा हो भने यो टेन्डनहरू पनि अप्लाई गर्ने हो कि होइन, अब यो टेन्डनहरू चाहिँ कस्तो कस्तो दिने, यो टेन्डनको प्रपर्टिजहरू पनि हामीले चाहिँ राख्न सक्छौँ यसमा है। अब यो यो चाहिँ हाम्रो आशी नभइकन प्रिस्टेस गर्नु पऱ्यो भने चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ टेन्डन एड गर्न मिल्छ यसमा है। ए प्यारामेट्रिक भेरिएसन भनेको चाहिँ सेक्सन, हाम्रो ब्रिजको सेक्सन चाहिँ चेन्ज हुँदै जान्छ भने होइन, भन्दाखेरि सर्टेन केसेसहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि युनिफर्म सेक्सन नगरिकन, जस्तो यो बिम चाहिँ मेरो रेक्ट्याङ्गल भइरहेको छ नि होइन, यो बिमलाई चाहिँ मैले भ्यारी गर्दै लानु पऱ्यो सेक्सनमा चाहिँ। अब इन्डमा चाहिँ ठुलो सेक्सन राख्ने, यो चाहिँ हन्सहरू प्रोभाइड गरेको जस्तै इन्डमा ठुलो सेक्सन राख्ने, अनि बिचमा गएर चाहिँ फेरि सानो सेक्सन गऱ्यो, त्यो पनि बक्स गर्दा ब्रिजहरूमा चाहिँ त्यो प्याटर्नमा पनि गरिरहेको हुन्छ सर्टेन ब्रिजहरू। त्यो कन्टेक्स्टमा त्यसरी लानु पऱ्यो भने अनि यो सेक्सनहरू चाहिँ भ्यारी गर्न मिल्छ प्यारामेट्रिक भेरिएसनमा गएर, त्यो चाहिँ सेक्सन भ्यारी गर्नलाई मात्र हो, नर्मल टाइपको ब्रिजमा चाहिँ चाहिएन, त्यो गरिराख्नु परेन है। यो चाहिँ क्रस गर्डर भयो होइन, यो प्रोभाइड गरेको छ, यो तपाईँको यो यसमा यो तपाईँको डायफ्रामभित्र गएर क्रस गर्डरहरू चाहिँ एड गर्नुभयो भने हुन्छ होइन, डायफ्रामभित्र जानुभयो भने होइन, यो इन स्पान क्रस डायफ्राममा जानुभयो भने होइन, यो चाहिँ ब्रिजभित्र होइन, यो ब्रिजभित्र ब्रिज अब्जेक्टभित्र अनि त्यसलाई मोडिफाई गरेर यो डायफ्राममा चाहिँ जानुभयो भने होइन, यो चाहिँ डायफ्रामहरू चाहिँ अघि हामीले डायफ्राम बनाएको मात्रै हो होइन, क्रस गर्डर बनाएको मात्रै हो, कति कति डिस्टेन्समा राख्ने चाहिँ हामीले भनिदिनुपर्छ होइन, यो चाहिँ मैले 5-10-15 मिटरमा 5-5 मिटरको डिफ्रेन्समा चाहिँ राखेँ होइन। यो बाहेक तपाईँको एक्सपान्सन जोइन्टहरू प्रोभाइड गर्ने हो कि बिचबिचमा होइन, त्यो चाहिँ नर्मली अब हाम्रो ब्रिजलाई चाहिँ कन्टिन्युस राख्ने हो कि के त एक्सपान्सन जोइन्टहरू प्रोभाइड गर्ने हो त, त्यो पनि हामीले प्रोभाइड गर्न सक्छौँ होइन। अब त्यो चाहिँ यो डिसिडाइजेसन पोइन्टहरू होइन बिचबिचमा प्रोभाइड गर्ने हो कि, अब त्यो चाहिँ यो हाम्रो चोइस भयो होइन। यो ब्रिजभित्र चाहिँ यो तपाईँले यो बेन्डभित्रै हेर्नुभयो भने यो दुइटा यो पाउनुहुन्छ कि, एउटा चाहिँ सिङ्गल बेरिङ लाइन भनेर पाउनुहुन्छ होइन, सिङ्गल बेरिङ लाइन भनेको चाहिँ हाम्रो ब्रिज चाहिँ कन्टिन्युस जान्छ भने त्यतिकै यसमा चाहिँ सिङ्गल बेरिङ लाइन हामीले युज गर्छौँ। डबल बेरिङ लाइन भनेको चाहिँ हाम्रो अहिले हाम्रो ब्रिज जस्तै सिम्पली सपोर्टेड मल्टिपल स्पानहरू छ भने त्यो कन्टेक्स्टमा चाहिँ डबल बेरिङ लाइन, भन्दाखेरि एउटै बेन्डमा तपाईँको बेरिङ चाहिँ कतिवटा चाहियो त, दुइटा बेरिङ चाहिँ चाहिन्छ हामीलाई होइन, भन्दाखेरि हिजो हामीले कुरा गरेको जस्तै यो बेरिङहरू चाहिँ सिङ्गल प्रोभाइड गर्ने कि डबल प्रोभाइड गर्ने त, अथवा ब्रिज चाहिँ कन्टिन्युस गर्ने कि अथवा सिम्पली सपोर्टेड चाहिँ गर्ने, सिम्पली सपोर्टेड मल्टिपल सिम्पली सपोर्टेड गर्दै जाने हुन्छ डबल बेरिङ गर्नु पऱ्यो होइन, कि दुइटा बेरिङ चाहियो। सिङ्गल बेरिङ भनेको चाहिँ स्पान चाहिँ के हुने भयो त 40 मिटर चाहिँ कन्टिन्युस स्पान जाने भयो कि, यो कन्टेक्स्टमा चाहिँ यो हाम्रो स्पान चाहिँ के त कन्टिन्युस जाने भयो। अब यो डबल बेरिङ गऱ्यो भने चाहिँ के हुने भयो त तपाईँको स्पान चाहिँ डिस्क्रिटाइज हुन्छ होइन, अब यो बेरिङको डिस्टेन्स कति कति टाढा राख्ने त बेरिङ होइन, यो चाहिँ तपाईँको चोइस हो होइन, यो चाहिँ फिल्डमा हामीले राख्ने अनुसार के गर्नु पऱ्यो त बेरिङहरू चाहिँ डिफाइन गर्नु पऱ्यो। यो गऱ्यो भने चाहिँ अहिले हेर्नु यहाँ सिङ्गल बेरिङ मात्र प्रोभाइड गरिरहेको छ उसले स्प्रिङ चाहिँ होइन, अब यो चाहिँ के गर्छ त डबल बेरिङ चाहिँ प्रोभाइड गर्छ, यहाँ हेर्नु भने एउटा मात्र बेरिङ छ होइन, अहिले यो चाहिँ ब्रिज कन्टिन्युस गइरहेको भयो, यति गर्न साथै उसले चाहिँ डिस्क्रिटाइज गर्छ ब्रिजलाई, यहाँ चाहिँ डबल बेरिङ तपाईँले देख्नुहुन्छ होइन। यति गर्न साथै हाम्रो ब्रिजको मोडलिङ चाहिँ यो अलमोस्ट सकियो होइन, अब यो कन्टेक्स्टमा एउटा चाहिँ अपडेट लिङ्क ब्रिज मोडल भनेर छ, योभित्र जानुभयो भने चाहिँ यो ब्रिजको मोडल चाहिँ कस्तो गर्ने त, हाम्रो यो लाइन एलिमेन्ट थ्रु ब्रिजलाई मोडल गर्ने कि अथवा के त एरिया एलिमेन्ट युज गर्ने हो कि अथवा सलिड युज गर्ने त, यो स्प्लाइन मोडल युज गर्नुभयो भने चाहिँ यो चाहिँ के त यसले चाहिँ लाइन एलिमेन्ट गर्छ क्या ब्रिजलाई चाहिँ, यो तपाईँले अहिले देखिराख्नु भएको छ होइन, यो चाहिँ लाइन एलिमेन्ट मोडल गरेको हो, तपाईँको टु डाइमेन्सनमा हेर्नुभयो भने एउटा मात्र लाइन देख्नुहुन्छ कि तपाईँले यसमा होइन, डिस्प्ले सो लेनमा होइन, हेर्नु त यो तपाईँको एउटा मात्रै लाइनले चाहिँ यो होल डेकलाई चाहिँ मोडल गरिरहेको छ कि उसले है, भन्दाखेरि यो चाहिँ स्प्लाइन मोडल भन्छ यो चाहिँ है, अब सिम्पली यो सेक्सनलाई चाहिँ एउटा मात्रै सेक्सन के त यो होल ब्रिजको सेक्सनलाई चाहिँ एउटा बिम इलिमेन्टले होइन एउटा लाइन इलिमेन्टले चाहिँ उसले मोडल गरेको हो, यो स्प्लाइन मोडल भन्छ यसलाई चाहिँ है। अब यो तपाईँको अर्को भनेको चाहिँ एरिया इलिमेन्ट, अहिले भर्खर गरिरहेको हामीले होइन, अब यो चाहिँ के त
यो कन्टेक्स्टमा चाहिँ उसले के गर्ने भयो त एज अ एरिया एलिमेन्ट ब्रिजलाई मोडल गर्ने भयो होइन हामीले दिएको सेक्सनलाई चाहिँ एज अ एरिया मोडल गरिदिने भयो. अब अर्को भनेको चाहिँ सलिड एलिमेन्ट पनि छ. अब यो सलिड एलिमेन्ट युज गर्यो भने चाहिँ होल ब्रिजलाई के गर्ने भयो त एज अ सलिड एलिमेन्ट चाहिँ मोडल गर्छ भन्दाखेरि तपाईँको जुन तपाईँले एफएममा पढ्नुपर्ने होइन एज अ ब्रिक एलिमेन्ट चाहिँ उसले मोडल गर्नुभयो. थ्री डाइमेन्सनल एलिमेन्ट नै हो यो चाहिँ, टु डी एलिमेन्ट अथवा तपाईँको वान डाइमेन्सनल एलिमेन्ट चाहिँ होइन है. अहिलेको लागि चाहिँ मैले सेल एलिमेन्ट चाहिँ युज गरेर ब्रिजलाई चाहिँ मोडल गर्छु. यो कन्टेक्समा चाहिँ हाम्रो ब्रिज चाहिँ के त एज अ सेल एलिमेन्ट चाहिँ अब यसमा हेर्नुभयो भने यो जुन दुइटा कलरहरू देखाइरहेको छ नि होइन, यो चाहिँ लेन देखाइरहेको क्या उसले चाहिँ, यसमा चाहिँ उसले के गर्छ त भेहिकल चाहिँ रन गर्छ. त्यो बाहेक जुन बाहिरको एक्स्ट्रा विथ छ नि होइन, यसमा चाहिँ उसले भेहिकल रन गर्दैन. यो चाहिँ फुटपाथ जस्तो भयो क्या होइन. अब यो यो कन्टेक्स्टमा चाहिँ तपाईँको यो यसमा तपाईँले हेर्नुभयो भने अघि हामीले क्रस गर्डरहरू राखेको थियौँ होइन, त्यो क्रस गर्डरहरू पनि यो 5, 10 र 15 मिटरमा मात्र राखेको छ, अरू ठाउँमा राखेको छ होइन. अब तपाईँलाई चाहियो भने चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ यो गर्डरहरू चाहिँ. अरे जस्ट हामीले चाहिँ डेटाहरू मात्र फिड गर्नु पऱ्यो, मोडल चाहिँ के गर्छ त ऊ आफैले बनाइदिन्छ, तपाईँले बनाइराख्नु पर्दैन होइन. हरेकचोटि के त तपाईँले चाहिँ मोडल जेनेरेट गर्नु पर्दैन, ऊ आफैले के त अटो जेनेरेट गर्दै जान्छ मोडलहरू. अब यतिसम्म चाहिँ मोडलिङको पार्टहरू मात्रै भयो. अब तपाईँले हेर्नुभयो भने अब लोड गर्नु पऱ्यो नि त होइन, लोडिङहरू हामीले गर्नु पऱ्यो. अब लोडिङ गर्नुको लागि चाहिँ पहिला लेन चाहिँ डिफाइन गर्नुपर्छ कि कुन कति ठाउँमा चाहिँ ब्रिज त हामीले 12 मिटरको ब्रिज बनाएको छौँ होइन. अब यो चाहिँ लेनहरू चाहिँ कत्रो कत्रो लेन राख्ने अनि कति कति स्पेसिङमा राख्ने त होइन. अब त्यो चिजहरू चाहिँ अहिलेलाई चाहिँ दुइटा लेन, टु लेनको चाहिँ ब्रिज मैले बनाउनु खोजेँ होइन. अन्तखेरि डबल लेनको चाहिँ मैले के त ब्रिज बनाउनु खोजेँ होइन. टु लेनको बनाउनु खोज्छु भने चाहिँ अब इनिसियल लोडिङको लागि नै हो यो भनेको चाहिँ. ब्रिजमा जानु पऱ्यो कि त लेन, पहिला चाहिँ लेन चाहिँ डिफाइन गर्नु पऱ्यो. अब यो एड पनि गर्न सक्नुहुन्छ, त्यसमा मल्टी लेन पनि तपाईँले एड गर्न सक्नुहुन्छ. बाई डिफल्ट दुइटा लेन आइरहेको भयो होइन. अब यो यो लेन भनेको चाहिँ हेर्नु, यो चाहिँ ब्रिजको सेन्टर लाइन हो, यो ब्ल्याक देखाइरहेको छ नि उसले होइन. यो चाहिँ ब्रिजको सेन्टर लाइन हो भन्दाखेरि 12 मिटरको के त 6 मिटरमा चाहिँ उसले के गर्छ त एउटा सेन्टर लाइन चाहिँ उसले प्रोभाइड गरेको छ. अब यो हाम्रो लेन्थको सेन्टर लाइन चाहिँ यो ब्रिजको सेन्टर लाइनबाट कति अफसेट गर्ने त होइन भन्दाखेरि त्यो चाहिँ लेन्थको विथमा डिपेन्ड हुने भयो क्या होइन. जस्तो मेरो लेन्थ चाहिँ 3.5 मिटरको लेन्थ मैले बनाउँछु भने चाहिँ, अथवा 3.6को लेन्थ बनाउँछु भने चाहिँ मेरो लेन्थ चाहिँ के त 1.8 मिटर चाहिँ मैले के गर्नु पऱ्यो त अफसेट गर्नु पऱ्यो होइन. लेन्थको विथ चाहिँ के गर्नु पऱ्यो त मैले 3.6 मिटर गर्नु पऱ्यो होइन. जस्तो 4 मिटरको एउटा लेन्थ बनाउनु खोज्छु भने मैले होइन, 4 मिटरको एउटा लेन्थ बनाउनु भने चाहिँ के गर्नु पऱ्यो त 2 मिटरको एउटा सेन्टर लाइन अफसेट चाहिँ सेन्टर लाइनबाट मैले के त 2 मिटर उता पठाउनु पऱ्यो यसलाई होइन. अन्त यो चाहिँ के गर्छु त 2 मिटर राख्छु. लेन्थको विथ चाहिँ मैले के गर्छु त 4 मिटर गर्छु, अथवा 2 मिटर अफसेट गरेर बिचमा चाहिँ अब केही बिचमा केही कोरिडोरहरू राख्ने हो कि होइन, बिचमा चाहिँ तपाईँको सर्टेन भेजिटेसनहरू राख्ने हो कि होइन. अब त्यसको लागि छुट्याउने हो भने चाहिँ अब 2 मिटरै राखेर यो 3.6 मिटर मात्र गर्दा पनि हुन्छ होइन. त्यो चाहिँ चोइस पाउँछ. 2 मिटर लम्बाइमा छ, 2 मिटर चाहिँ सेन्टर लाइनबाट, ब्रिजको सेन्टर लाइनबाट रोडको सेन्टर लाइन चाहिँ 2 मिटर अफसेट गरेको भयो होइन. अनि लेनको विथ चाहिँ फेरि तपाईँको 3.6 मिटर नै गरेको भयो. लम्बाइ 40 यो त विथ मात्र भयो होइन, लेनको विथ मात्र भयो. -2 पर्छ पर्छ है. हेर्नु है यो यसलाई बुझ्नु है, यो सेन्टर लाइनबाट हामीले सिफ्ट चाहिँ गऱ्यौँ 3.6 मिटर. मैले यो अलिक गरेको भने के गरेको भने 6 मिटरको मेरो होइन, यो 12 मिटर छ नि त अहिले स्थान होइन, 6 मिटर यता छ होइन, यो डाइरेक्सनमा पनि के छ 6 मिटर छ, दुवै डाइरेक्सनमा 6 मिटर छ. अहिलेको लागि मेरो लेनको सेन्टर लाइनलाई चाहिँ 2 मिटर यता अफसेट गरेको क्या मैले, 2 मिटर अफसेट गरेको, तर मेरो लेनको विथ चाहिँ फेरि 3.6 राखेको छु मैले. अब यो कलर देखाइरहेको छ, यो पिङ्क कलर जुन देखाइरहेको छ यो चाहिँ के त तपाईँको लेन्थको यो देखाइरहेको लेन्थको लाइन चाहिँ देखाइएको भयो होइन. यो चाहिँ के हो त हाम्रो लेन्थ हो. तपाईँले यसमा हेर्नुभयो भने
यो वाई चाहिँ हेर्नु त 2 मिटरमा चाहिँ माइनस 2 मिटरमा चाहिँ उसले यो गरिरहेको छ होइन 2 मिटरमा चाहिँ यो गरिरहेको छ है यति चाहिँ यसलाई चाहिँ ओके गर्नु यो डिस्क्रिटाइजेसन भनेको चाहिँ मिसिङहरू गरेको जस्तै हो होइन कति कतिमा चाहिँ के त डिस्क्रिटाइज गर्ने भनेको लेनलाई चाहिँ त्यसरी नै लेन टूमा पनि जानु पऱ्यो होइन लेन टूमा गएर पनि त्यही डेटाहरू चाहिँ अब यहाँ चाहिँ माइनसमा दिन्छु क्या मैले होइन एउटा चाहिँ प्लसमा एउटालाई प्लसमा दिनु पऱ्यो अर्कोलाई के त माइनसमा चाहिँ दिनु पऱ्यो होइन एउटालाई प्लसमा अर्कोलाई मैले के गर्छु त माइनसमा दिन्छु है जस्ट लेन डेफिनेसनमा लेनको डेफिनेसन मात्रै हो यो भनेको है लेनको कलर कस्तो राख्ने त्यो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ ए दुइटा लेन छ नि त एउटा लेफ्टतिर एउटा राइटतिर होइन ए होइन ए दुइटा डेटा यस्तो हो हाम्रो लेन चाहिँ सिधा छ नि त अहिले भन्दाखेरि तपाईँको यो होइन यो तपाईँको लेन चाहिँ सडन स्क्यु भएर गएको छ भने त्यो कन्टेक्स्टमा त अथवा लेन चाहिँ यो तपाईँको सडन रोडको विथ अहिले अगाडि सडन छ पछाडि गएर के त सानो भएर गयो स्पेसल केसको लागि हो त्यो चाहिँ त्यो केसमा यो स्टार्ट डेटा र इन डेटा हो हेर्नु त यो 0 मिटर स्टेसन चाहिँ 0 मिटर र स्टेसन के त 40 मिटरमा हो इनिसियल स्टेसन र इन्ड स्टेसन होइन कहिलेकाहीँ चाहिँ विथहरू चेन्ज गर्नु पऱ्यो भने त्यो स्पेसल केसको लागि प्रोभिजन मात्र राखेको नर्मली त हामी गर्दैनौँ ब्रिजमा होइन है ल अब यहाँ बिचमा हेर्नु त यो अलिक सानो डिभाइडर जस्तो तपाईँले देख्नुहुन्छ यहाँ है यसलाई हेर्नु भने एउटा सानो डिभाइडर जस्तो बन्यो नि होइन यो बिचमा यो लेन हेर्नु त यो छुट्टै लेन छ यो छुट्टै लेन छ बिचमा एउटा सानो डिभाइडर जस्तो छ है अब धेरै ठुलो भएन डिभाइडर चाहिँ है ल अब यति गरिसकेपछि लेन डिफाइन गऱ्यौँ अब अझै भेहिकल डिफाइन गरौँ न होइन लेन डिफाइन गरेपछि यो ब्रिजमा गएर भेहिकलमा चाहिँ जानु यो भेहिकल चाहिँ यो अर्कै कुनै कोडको भेहिकलहरू हो होइन यो भेहिकल चाहिँ लिँदैनौँ हामीले यो एड भेहिकलमा जानु हाम्रो भेहिकल चाहिँ राख्नु पऱ्यो आइआरसीकै भेहिकलहरू चाहिँ राख्नु पऱ्यो है एड भेहिकलमा जानु यहाँ आइआरसीको भेहिकलहरू भनेर तपाईँले यहाँ देख्नुहुन्छ हेर्नु हामीले पढेको सबै भेहिकलहरू चाहिँ यो आइआरसी ए होइन ट्र्याक लोड यो आइआरसी 70R होइन आइआरसी बी होइन क्लास ए भेहिकल के त क्लास बी भेहिकल क्लास ए भेहिकल होइन भारी अब यो अहिलेलाई चाहिँ क्लास एको ट्र्याक लोड स्ट्रेन अफ लोड राखौँ यो ट्रेन अफ लोड हो ट्र्याक होइन होइन कन्भर्ट टु जेनरल गर्नु है यसलाई कन्भर्ट टु जेनरल भन्यो भने चाहिँ अनि हामीले आफ्नो अनुसार चेन्ज गर्न पाइन्छ है यो कन्भर्ट टु जेनरल भनेन भने उसको जे छ त्यही मात्र हुन्छ होइन यो चेन्ज गर्न पाइँदैन है यो चाहिँ कन्भर्ट टु जेनरल भेहिकल भन्नु है कन्भर्ट टु जेनरल है यस भन्नु यसलाई मोडिफाई गरेर हेर्नुभयो भने हेर्नु त यो हाम्रै भेहिकल हुने होइन हेर्नु त यो 27 इनिसियल 27 किलोन्युटनको 27 किलोन्युटन 114 होइन 68 होइन भारी यो चाहिँ हामीले जुन आइआरसी क्लास ए भेहिकल पढेको थियौँ त्यही नै भेहिकल हो है यो डिस्टेन्सहरू पनि तपाईँले चेन्ज गरेर राख्नु पर्दैन अब यो हेर्नु लिडिङ लोड इन्फाइनाइट भनेको छ नि उसले होइन लिडिङ अगाडि पनि भेहिकल छैन पछाडि पनि के त भेहिकल छैन भनेको अब होइन तपाईँलाई चाहिँ तपाईँको ब्रिज चाहिँ धेरै लामो छ भने त्यो कन्टेक्समा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त लिडिङ लोड जुन दिएको छ आइआरसी कोडले 20 मिटरको दिएको छ भने होइन लिडिङ लोड त्यो चाहिँ 20 मिटर भनेर राख्न सक्नुहुन्छ होइन अब ट्रेलिङ लोड पनि के त 20 मिटर छ भने होइन भाइ ट्रेलिङ लोड पनि हामीले चाहिँ के गर्न सक्छौँ त 20 मिटर भनेर भन्न सक्छौँ है भाइ यो चाहिँ अब हामीले दिन सक्यौँ यो डेटाहरू चाहिँ अहिलेलाई नदिएको भयो है अहिले चाहिँ यो डिफल्ट नै ओके गर्नु यो सबै कोडकै डेटाहरू है त्यसरी नै अर्को एउटा भेहिकल पनि एड गरौँ न हामीले चाहिँ है यो अर्को चाहिँ युडिएलवाला युनिफर्मवाला भेहिकल युज गरौँ युनिफर्मवाला भेहिकल चाहिँ आइआरसी क्लास ए यो होइन यो क्लास ए चाहिँ यो ट्र्याक लोड चाहिँ युज गरौँ होइन टी भनेको चाहिँ ट्र्याक लोड हो कन्भर्ट टु जेनरल गरौँ यसलाई पनि होइन क्लास ए ट्र्याक लोड चाहिँ युज गरौँ यसलाई मोडिफाई अब हेर्नु यो चाहिँ के छ त तपाईँको लाइन लोड छ नि होइन अघि चाहिँ पोइन्ट लोडहरू आइरहेको थियो यो चाहिँ लाइन लोड छ होइन हाम्रो जुन ट्र्याक छ हाम्रो होइन ट्याङ्करको जुन ट्र्याक छ त्यो ट्र्याक चाहिँ आएको हो यो ट्र्याकको विथ पनि हेर्नु यो तपाईँको ट्र्याकको लेन्थ पनि 3.6 मिटर छ होइन त्योभन्दा अगाडि पनि इन्फाइनाइट पछाडि पनि इन्फाइनाइट होइन अब यो हाम्रो आइआरसी 6 चाहिँ के त 90 मिटर दिएको छ तपाईँको ब्रिज धेरै लामो छ भने त्यो कन्टेक्समा के गर्नु सक्यो त 90 मिटर भनेर राख्दा पनि हुन्छ है लाइन लोडलाई चाहिँ यसलाई पनि ओके गरौँ अब यो दुइटा मात्रै लिएँ अहिले तपाईँलाई धेरै भेहिकल लिनु मन छ भने सबै राखे पनि हुन्छ त्यो सबै राखेर उसले चाहिँ म्याक्सिममा चाहिँ डिजाइन गरिदिन्छ डिफाइन एउटा मात्र भेहिकलको हेर्ने हुन्छ एउटा मात्र राखेँ होइन अब यो ब्रिजमा चाहिँ भेहिकल क्लासमा जानु अब चाहिँ
अहिले त भेहिकल डिफाइन मात्रै गरेको हो, अब कुन कुन भेहिकलमा चाहिँ रन गर्ने त, यसलाई मोडिफाई गर्नु, यो भेहिकल क्लासमा चाहिँ यसलाई चाहिँ डिलिट गर्दै हुन्छ है, यो भेहिकलमा हामीले डिजाइन गर्न खोजेको होइन नि त, हाम्रो भेहिकल त के हो त आइआरसी क्लास एलाई एड गर्नु, अर्को भनेको आइआरसी के त क्लास एलाई एड गर्नु होइन है, यसलाई चाहिँ यो के भनौँ यसलाई चाहिँ आइआरसी भनौँ होइन, जस्तो मलाई चाहिँ यो आइआरसीमा पनि आइआरसीको डिजाइन पनि हेर्नु छ, आस्तोको डिजाइन पनि हेर्नु छ भने यसलाई चाहिँ आइआरसीको भेहिकलहरू भनेर राख्छु मैले होइन, इन्डियन रोड कङ्ग्रेसको भेहिकलहरू, अनि अर्कोमा चाहिँ के त आस्तोको भेहिकलहरू भनेर छुट्टै भेहिकलको सेटहरू, यो एउटा सेट भयो, यो अर्को सेट चाहिँ मैले के त छुट्टै क्लास बनाउँछु, अथवा मेरो कस्टम भेहिकलकै सेटहरू राख्नु छ भने मेरै आफ्नै ट्रकहरू अथवा के त आफ्नै कारहरू चाहिँ मैले के त कस्टम भेहिकलहरू एड गर्नु छ भने मेरो चाहिँ कस्टम भेहिकल भनेर चाहिँ क्लासहरूमा राख्छु, यो चाहिँ आइआरसी भनेर राखेँ, यो चाहिँ नम्बर अफ क्लासहरू बनाउन सक्यो है, यसमा अरू एड गरेर अब जस्तो कस्टम भेहिकलहरू भनेर के त तपाईँको आफ्नै भेहिकलहरूमा पनि हामीले चाहिँ डिजाइन गर्न सक्छौँ। यति गरिसकेपछि भेहिकल पनि डिफाइन गऱ्यौँ हामीले होइन, अब भेहिकल क्लास पनि डिफाइन गऱ्यौँ, अब यति गरिसकेपछि अलमोस्ट के त हाम्रो लोड डेफिनेसन पनि कम्प्लिट भयो है, अब यति गरिसकेपछि डिफाइनमा गएर लोड क्लास पनि उसले चाहिँ आफैले डिफाइन गरिसकेको हुन्छ, डिफाइनमा गएर तपाईँ लोड केसमा जानुभयो भने है यो चाहिँ हामीले नगरे पनि हुन्छ हुन्छ, यो लोड केसमा हेर्नुभयो भने हेर्नु त यो मुभिङ लोड केस भनेर उसले अलरेडी बनाइसक्यो है, यो भनेको चाहिँ यो इन्फ्लुएन्स लाइनको लोड केस, इन्फ्लुएन्स लाइन डायग्राम जस्तै हो क्या, मुभिङ लोड केस भनेको चाहिँ भेहिकलै उसले के गर्छ त मुभ गराएर हेर्छ यसमा होइन, यो स्टेसनरी लोड होइन, यो चाहिँ के हो त मुभिङ लोड हो भन्दाखेरि हामी आफैले पनि डिफाइन गर्न सक्छौँ, एड न्यू लोड केसमा गएर है यो उसले आफैले डिफल्ट बाई डिफल्ट गरिरहेको भयो होइन, एड न्यू लोड केसमा गएर डेटमा चाहिँ सबै सेल्फ वेटहरू हुने भयो है, मुभिङ लोडमा चाहिँ यो अघि हामी बनाएको मुभहरूलाई लोड होइन, यसमा यो हेर्नु त तपाईँको आइआरसी भेहिकल चाहिँ के त आइआरसी क्लास यसै राखेको छ होइन, अब लेन वान र लेन टू दुइटा लेनहरू छ, त्यो दुवै लेनमा चाहिँ उसले के गर्छ त यो भेहिकललाई रन गरेर हेर्छ है, अब यो तपाईँ आफैले पनि एड गर्न सक्नुहुन्छ, एड न्यू लोड केसमा गएर यसभित्र मुभिङ लोड केस भनेर छ होइन, मुभिङ लोडलाई चाहिँ हामीले एड गर्न सक्छौँ, अब कस्तो भेहिकल चाहिँ कस्तो भेहिकल क्लास चाहिँ एड गर्ने त होइन, आइआरसी एड गर्ने भने आइआरसी गर्नु पऱ्यो, यसलाई चाहिँ एड गर्नु पऱ्यो है, यो लेन वान र लेन टू दुवैमा लोड गर्ने हो कि अथवा एउटा मात्र लोन लोड गर्ने हो भने एउटा मात्र लेनमा लोड गर्ने हो नि के त लेन वान मात्र भन्ने भयो है, अथवा यो दुवै रिमुभ गऱ्यो भने त कुनै पनि लोड नगर्ने भयो होइन, अब एउटा मात्र लेन लोड गरेर हेर्ने हो कि अथवा के त बोथ लेन चाहिँ लोड गरेर हेर्ने हो त होइन, यसलाई डिलिट गर्दै एउटालाई चाहिँ डिलिट गर्दै मैले यो चाहिँ एउटा लोड केस भयो, अर्को भनेको चाहिँ भेहिकलै मुभ हुँदाखेरि तपाईँको त्यसको इन्फ्लुएन्स चाहिँ के हुन्छ त डाइनामिक इन्फ्लुएन्स पनि हामीले चाहिँ हेर्न सक्छौँ, यो भेहिकल रन गराएर नै के त त्यो भेहिकलको चाहिँ डाइनामिक इन्फ्लुएन्स चाहिँ सिमुलेट गरेर हेर्न सक्छौँ, अहिलेकोमा चाहिँ हामीलाई डिजाइनको लागि भयो यो भर्खर जुन हामीले गऱ्यौँ लोड केस सरी यो डिफाइनमा गएर जुन यो लोड केस हेऱ्यौँ यो भनेको चाहिँ के त डिजाइनको लागि उसले युज गर्ने भयो, यो चाहिँ इन्फ्लुएन्स लाइन जस्तो हो, इन्फ्लुएन्स लाइनबाट आउने म्याक्सिमम् रेस्पोन्सहरूलाई चाहिँ उसले प्लट गरिदिन्छ, डिस्प्लेसमेन्ट रेस्पोन्सदेखि लिएर बेन्डिङ मोमेन्टको रेस्पोन्सहरू सेल फोर्सको रेस्पोन्सहरू होइन यो सबै म्याक्सिमम् रेस्पोन्सहरूलाई प्लट गर्छ यो भेहिकल रन गरेर है, अब यो बाहेक चाहिँ कुनै तपाईँको कस्टम भेहिकल एउटा मात्र भेहिकल रन गरेर चाहिँ तपाईँको ब्रिजमा डाइनामिक त्यसको डाइनामिक रेस्पोन्स चाहिँ कस्तो आउँछ त्यो पनि हामीले चाहिँ हेर्न सक्छौँ क्या होइन, स्ट्रेसहरू पोइन्ट टु पोइन्ट स्ट्रेसहरू चाहिँ कस्तो आइरहेको छ त भेहिकल रन हुँदाखेरि त्यसलाई पनि सिमुलेट चाहिँ गर्न सक्छौँ, त्यो चाहिँ छुट्टै केस हो, यो चाहिँ डिजाइनभन्दा पनि रिसर्चहरूमा चाहिँ बढी हामीले युज गर्छौँ, यसको लागि चाहिँ लोड प्याटर्नमा तपाईँ जानुपर्छ है, लोड प्याटर्नमा गएर यसमा यो अदरमा मोरमा जानु न है, यो त्यसमा चाहिँ देखाउँदैन यो टाइपमा गएर होइन, अब यसमा चाहिँ यो ब्रिज लाइभ भनेर छ है, लोड प्याटर्न चाहिँ भेहिकल यो चाहिँ क्लास ए भेहिकल एउटालाई रन गरेर हेरौँ होइन, क्लास ए भेहिकललाई चाहिँ मैले रन गरेर हेर्छु, एउटा कस्टम भेहिकल होइन तपाईँको आफ्नो भेहिकललाई चाहिँ के त रन गरेर तपाईँले हेर्न सक्नुहुन्छ होइन, म्याक्सिमम् रेस्पोन्स हुँदा नि पोइन्ट टू पोइन्ट रेस्पोन्स हामीले हेर्न सक्छौँ क्या, टाइम हिस्ट्रीमा हेरेको जस्तै हो, टाइम हिस्ट्री एनालाइसिस जस्तै हो क्या, भेहिकल रन हुँदै जान्छ हरेक पोइन्टमा चाहिँ तपाईँको के त ब्रिजको रेस्पोन्स चाहिँ हामीले हेर्न सक्छौँ, त्यसलाई सिमुलेट पनि गर्न सक्छौँ है, यसको लागि यो एड गर्नु पहिला यसलाई होइन, अब हेर्नु यो एड गर्न साथै तपाईँको यो ब्रिज मोडिफाई ब्रिज लाइफ भनेर आउँछ नि है, हेर्नु त यहाँ साइडमा है, एड गर्न साथै तपाईँको मोडिफाई ब्रिज लाइफ छ, यो भित्र जानु
मोडिफाइड ब्रिज लाइफभित्र जानु है. अब भेहिकल चाहिँ कस्तो राख्ने त, अब यो आइआरसी क्लास ए टाइपको भेहिकल राखौँ होइन, क्लास ए भेहिकल राखौँ. अब यो लेन वानमा कुदाउने होइन, भेहिकल चाहिँ के त लेन वानमा रन गर्ने. स्टार्ट डिस्टेन्स जिरोबाट स्टार्ट गर्छु मैले, स्टार्ट टाइम चाहिँ पनि के त जिरो होइन, इनिसियल जस्ट जिरो स्टप वासमा चाहिँ के त मैले रन गर्छु. अब डिरेक्सन चाहिँ कुन डिरेक्सनमा रन गरौँ त, अहिले चाहिँ मैले के त फरवर्ड डिरेक्सनमा रन गर्छु है. स्पिड कति स्पिडमा चाहिँ होइन, कति मिटर पर सेकेन्ड छ यो जुन तपाईँको यो के अरे यो युनिट छ नि होइन, त्यही युनिटमा कस्टम युनिटमा होइन, कति वान मिटर पर सेकेन्डमा चाहिँ रन गरिरहेको छु मैले है धारी, यसलाई चाहिँ एड गरौँ. कति ड्युरेसनको लागि राख्ने त होइन, अब तपाईँको अहिले चाहिँ 10 सेकेन्ड मात्रै गरेँ मैले है. अब लेन टूमा पनि रन गर्ने हो कि यसैलाई नै होइन, लेन टूमा पनि रन गरौँ. अब स्टार्ट डिस्टेन्स चाहिँ जिरो, स्टार्ट डिस्टेन्स जिरो भन्दा पनि 40 मिटरबाट रन गरौँ, उताबाट आइरहेको गरौँ. एउटा यताबाट गइरहेको छ, अर्को के त 40 मिटरबाट आइरहेको छ होइन, अन्तखेरि एउटा फरवर्ड मुभ भइरहेछ, अर्को के त ब्याकवर्ड मुभ भइरहेछ, अन्तखेरि यो डिरेक्सन चाहिँ ब्याकवर्ड है, स्पिड चाहिँ सेम. यो स्पिड चाहिँ यसको बढाइदिउँ, एउटा अलिक बढाएर राखौँ होइन, हेरौँ न कस्तो हुँदो रहेछ होइन. 2 मिटर पर सेकेन्डमा राखेँ मैले है, बुझ्छ है भनेको. यो एउटा भेहिकललाई रन लेन वानमा रन गराएँ, फरवर्ड रन गराएँ क्या, एउटा चाहिँ यताबाट गइरहेछ होइन, यसको स्टार्ट टाइम चाहिँ जिरो, जिरो टाइममै स्टार्ट गरिरहेको छु मैले होइन, स्टार्ट डिस्टेन्स पनि जिरो होइन, यहाँबाट स्टार्ट गरिरहेको छु मैले. अनि फरवर्ड मुभ गराएँ, अर्को चाहिँ अर्को लेनबाट उताबाट आइरहेछ होइन, अर्को रेन्ज लेनबाट चाहिँ के त 40 मिटर उताबाट रन गराउँछु क्या मैले चाहिँ त्यसलाई होइन, 40 मिटरबाट रन गराउँछु. स्टार्ट टाइम चाहिँ जिरो नै हो त्यही टाइममा होइन, यो चाहिँ ब्याकवर्ड रन गराउँछु होइन, एउटा फरवर्ड गरिरहेछ, अर्को के त ब्याकवर्ड आइरहेछ है. यो चाहिँ स्पिड चाहिँ 2, त्यसलाई चाहिँ अलिक फास्ट गर्छु मैले. यति गऱ्यो भने यसलाई चाहिँ ओके गर्नु न, 2 मिटर पर सेकेन्ड ले 10 मिटर रन गरायो भने बिचमै हुने भयो, यसलाई अलिकति 20 सेकेन्डको गराउनु है, सिमुलेसन चाहिँ 20 सेकेन्ड गराउनु. यसलाई ओके गरौँ, यसलाई रन गरेर हेर्नुभयो हुन्छ. हामीले मोडेल पनि बनाइसक्यौँ, लोडहरू पनि सबै अप्लाई गरिसक्यौँ, हाम्रो डिजाइन गर्नुपर्ने होइन, रन गर्नु हेर्नु होइन कस्तो आउँदो रहेछ रिजल्ट. सेम भयो होइन, यसलाई रन गरी हेर्नु. अब यो कलर देखाइरहेको चाहिँ जस्ट लेन मात्रै हो है, यो तपाईँको कुनै एलिमेन्टहरू चाहिँ होइन यिनीहरू होइन, त्यहाँ चाहिँ भेहिकल रन हुन्छ, त्यसलाई चाहिँ तपाईँले हाइट पनि गर्न सक्नुहुन्छ, सो पनि गर्न सकिन्छ है, जस्ट लेन होइन, त्यो भनेको जस्ट लेन मात्रै हो. एलिमेन्टहरू धेरै भएको एकछिन टाइम लाग्न सक्छ. अब यो हजुर मेसिङ ऊ आफैले गर्छ कस्टम मेसिङ, अघि डिस्क्रिटाइजेसन भनेको थियो नि होइन, त्यो नै मेसिङ हो. डिस्क्रिटाइजेसन चाहिँ कति कतिमा डिस्क्रिटाइज गर्ने भनेपछि उसले आफैले डिस्क्रिटाइज गर्छ, त्यसलाई यति यतिमा टुक्रा पाराउँदैछ होइन, अघि डिस्क्रिटाइजेसन नै मिस हो. त्यसैले हामीले यहाँ बाहिरबाट केही भन्नु पर्दैन कि, त्यही ब्रिज मोडेलको एउटा ट्याब छ होइन, योभित्र गएर सबै फर्म फिलअप गरिदिएपछि अलमोस्ट सबै नै हुन्छ. अनि यसमा यो जुन मुभिङ लोड एनालाइसिस गरिरहेछ नि होइन, यो चाहिँ अब ब्रिजै गर्नुपर्छ भन्ने छैन, बिल्डिङकै केसमा पनि जुन तपाईँको क्रेनहरू चाहिँ हामीले यसमा मुभ गर्छौँ नि होइन, त्यो कन्टेक्समा त्यो टाइपको एनालाइसिस पनि यसमा गर्नु मिल्छ. त्यसको लागि पनि डिफाइन चाहिँ लेनै गर्नुपर्छ होइन, लेन डिफाइन गरेर अनि बिल्डिङमा पनि मुभ गराउन सकिन्छ लोडहरूलाई चाहिँ. अब यो यसमा हामीले चाहिँ यो तपाईँको यो स्ट्रेसहरूदेखि नै फेरि सुरु गरौँ होइन, जस्ट एउटा सिम्पल सिमुलेसनदेखि सुरु गरौँ. यो सेलमा अब त हाम्रो त सेल स्ट्रेस सेल मोडेल हो होइन, सेलमा आएको मुमेन्टहरू पनि हेर्न सक्यो अनि यो भनेको चाहिँ के त सेलमा आउने मुमेन्टहरू हो है, अब यो चाहिँ
डेड लोडको लागि हो, त्यसरी नै के त तपाईँको यो तपाईँको मुभिङ लोडको लागि पनि हामीले चाहिँ के गर्न सक्छौँ त त्यो होइन हेर्न सक्छौँ। यो चाहिँ मुभिङ लोड भनेको चाहिँ स्टेप हुन्छ क्या, हरेक स्टेपमा चाहिँ स्टेप वाइज होइन तपाईँको यो भेहिकल चाहिँ मुभ हुँदै जाँदाखेरि तपाईँको के त यो स्ट्रेसहरू चाहिँ कसरी चेन्ज हुँदै जान्छ अथवा मुभमेन्टहरू चाहिँ कसरी चेन्ज हुँदै जान्छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। अब यो चाहिँ यसमा सिमुलेट पनि गर्न सक्नुहुन्छ कि, यसमा चाहिँ तपाईँले यो क्रिएट भिडियो गरेर होइन कुन फेसमा हेर्ने भनेको हुन्छ, यो त अहिले त टप फेसमा जुन भिजिबल फेस छ नि होइन यसमा नै हेरेर दिनु, यो त एक्चुअलमा त टपबाट पनि सबै नै हेर्नु पऱ्यो होइन, चाहिने त सबै नै होइन होइन, तर डिजाइनको लागि त यसरी हेर्दैन, डिजाइनको लागि छुट्टै छ फेरि डिजाइनको लागि दिन्छ, रिवार पनि दिन्छ, यो पनि गर्न मिल्छ होइन। अब यसमा यो लोड साइज क्लास ए भनेको थियो नि हामीले लोड जुन लिङ्क भए पनि हुन्छ त्यो त्यस्तो हार्डै पास छैन अब के रहेछ यो जुन हामीले म्यानुअली जुन एनालाइसिस गर्छौँ होइन त्यसको र यसको चाहिँ एकफेर कम्पेयर गरेर हेर्नु होइन, तपाईँले कार्लोस मेथड युज गरेर जुन गर्डरमा लोड डिस्ट्रिब्युसनहरू गर्छौँ होइन, यो अहिले यसको पनि म हेरौँला अहिले हामीले होइन उनीहरूले यसको मुभमेन्ट हेर्ने तरिकाहरू त्यो पनि हामीले हेरौँला, मुभमेन्ट आएपछि डिजाइन गर्नु त खासै ठुलो कुरा भएन हामीलाई होइन, मेजर भनेको मुभमेन्ट कसरी निकाल्ने भन्ने नै हो। ब्रिजको लागि फेरि छुट्टै यो डिस्प्लेको चाहिँ छुट्टै एउटा ट्याब छ, यो त अहिले ए म कुन फेस भन्दा पनि अहिले म भन्छु त्यो मुभमेन्ट भने चाहिँ फेस भन्दा पनि सेक्सन हो क्या एक्चुली मुभमेन्ट भने त एउटा सेक्सनमा आउने मुभमेन्ट चाहिँ स्ट्रेस चाहिँ फेसमा हेर्नुपर्ने हुन्छ किनकि फेस वाइज स्ट्रेस चाहिँ फरक हुन्छ होइन, मुभमेन्ट त फेस वाइज फरक हुँदैन, मुभमेन्ट त एउटै हुनु पऱ्यो एउटा सेक्सनमा एउटा सेक्सनमा एउटै हुनु पऱ्यो मुभमेन्ट त
यसमा अब स्ट्रेस पनि हेर्न सक्नुभयो, तपाईँले मोमेन्ट पनि हेर्न सक्नुहुन्छ नि, त्यो चाहिँ चोइस हो हाम्रो है, हरे के हेर्ने भन्ने हुन्छ। अब यसमा चाहिँ तपाईँको यो तपाईँले मल्टी स्टेप यसमा जानुभयो भने यो चाहिँ यो तपाईँको सिमुलेट पनि गर्न सक्नुहुन्छ क्या, तपाईँले चाहिँ यो भेहिकलको चाहिँ भेहिकल नै यो चाहिँ क्लास ए भेहिकल जुन अहिले हामीले बनाएको भेहिकल छ नि होइन, त्यही भेहिकललाई चाहिँ रन गरेर हेरेको होइन, यो चाहिँ टाइम थोरै भयो त्यसैले यो मात्र होइन, हाम्रो क्रिएट भिडियोमा जानु होइन, यो चाहिँ यो टाइप चाहिँ ए क्लास ए भेहिकल होइन, क्लास ए भेहिकल चाहिँ लिनु न, अघि हामीले जुन बनाएको थियौँ नि होइन, यो चाहिँ क्लासिक भेहिकलै हो है, हामीले बनाएकै भेहिकल हो, एउटा एउटा के गरेको थियो फरवर्ड रन गरेको थियो, एउटा चाहिँ ब्याकवर्ड रन गरेको थिएन है, एउटा चाहिँ फास्ट रन भइरहेछ होइन, एउटा चाहिँ के त स्लो रन भइरहेछ, ए त्यो डिफल्टै छोड्दैन भए हुन्छ, के फरक पर्दैन, यसमा डिफाइनमा गएर रोड प्याटर्नमा यसलाई चाहिँ मैले टाइम अलिकति बढाउँछु, 20 अलि नपुग्ने रहेछ, हुन त 1 मिटर पर सेकेन्ड मात्र भयो हाम्रो होइन, त्यसले गर्दाखेरि पनि स्पिड यो मुभिङ लोड एनालाइसिस अघि हामीले कुरा गरेको जस्तै यो ब्रिज नै बनाउनुपर्छ भन्ने छैन होइन, कुनै पनि पोइन्टमा तपाईँले यो गर्न सक्नुहुन्छ, कुनै पनि स्ट्रक्चरमा, कुनै पनि बिममा होइन, कुनै पनि सिम्पल स्ट्रक्चरमा पनि तपाईँले चाहिँ लेन एउटा डिफाइन गरिदिनु पऱ्यो होइन, त्यो लेन डिफाइन गरेपछि कुनै पनि स्ट्रक्चरमा तपाईँले यो मुभिङ लोड एनालाइसिस गर्न सकिन्छ, आफ्नो कस्टम यो राखेर कस्टम भेहिकल राखेर पनि गर्न सकिन्छ। यसमा जानु न है, यो फाइलमा जानु होइन, यो फाइलमा जानु, क्रिएट भिडियोमा जानु होइन, स्लो भएर होइन, क्रिएट मल्टी स्टेपमा जानु होइन, सो भेहिकल गर्नु, सो भेहिकल गर्नु है, अरू के होला नि त क्लास सेनमा होइन, तपाईँले दुइटा त होला नि होइन, एउटा क्लास एउटा चाहिँ भेहिकल क्लास डिफाइन गरेर त्यो आइआरसी भनेर त्यो चाहिँ नराख्ने होइन, त्यो भेहिकल क्लास चाहिँ नराख्ने होइन, त्यसमा सो भेहिकल आउँदैन है, यो क्लास ए भनेको उहाँ चाहिँ सो भेहिकल, यो सो भेहिकल आउनु पऱ्यो, स्लो छ भने धेरै स्टेप चाहिँ यो स्टेप कम गर्नु न होइन, एउटा भेहिकल चाहिँ हामीले फास्ट गरेको थियौँ, त्यो चाहिँ रन भएर गइसक्यो होइन, यो चाहिँ स्लो भेहिकल भयो होइन, 1 मिटर पर सेकेन्डको स्पिडमा गइरहेको हो, अब रन हुँदाखेरि कति स्ट्रेस चाहिँ क्रिएट गर्छ होइन, त्यो चाहिँ आउने भयो हामीलाई,
यो बाहेक चाहिँ अर्को भनेको हामीलाई अलिकति चाहिने भनेको चाहिँ यो अहिले डिस्प्लेमा गएर सो ब्रिज फोर्स स्ट्रेसमा जानुभयो भने होइन डिस्प्लेमा जानु सो ब्रिज फोर्स स्ट्रेसमा जानु डिस्प्लेमा गएर सो फोर्स स्ट्रेसमा जानुभयो भने होइन त्यसमा चाहिँ तपाईँले यो अहिले हामीले बनाएको एउटै लेनमा कुदायो भने ठोकिँदैन किनकि यो कस्तो भन्दाखेरि उसले त इन्डिभिजुअल भेहिकललाई चाहिँ इन्डिभिजुअल भनेर एज्युम्सन गरेर हुन्छ नि त होइन दुइटा छुट्टै छुट्टै इलिमेन्ट जसरी लिएर कुद्दैन होइन अन्तखेरि हाम्रो बिल्डिङ यो हामीले स्यापमा मोडल गरे जस्तै हो बिल्डिङ दुइटा मोडल गऱ्यौँ हामीले दुइटाको बिचमा सर्टेन थोरै मात्र स्पेस छोड्यौँ तर हामीले टाइम स्ट्रेनलाइज गऱ्यो भने त उनीहरू त ठोकिँदैनन् एक्सनमा ठोकिँदैन किनकि जबसम्म त्यो दुइटा बिचको लिङ्कलाई हामीले मोडल गर्दैनौँ होइन लिङ्क मोडल नगरेसम्म तिनीहरू ठोकिँदैन किनकि उसको एज्युम्सन त यो दुइटाको बिचमा लिङ्कै छैन भन्ने हो नि त होइन हामीले त त्यो दुइटाको बिचमा लिङ्क डिफाइन गर्नु पऱ्यो नि त ठोकिनलाई त्यसको लागि चाहिँ लिङ्क डिफाइन गर्नुपर्छ है यो सो ब्रिज फोर्स एन्ड स्ट्रेसमा जाउँ होइन डिस्प्लेमा जानु सो ब्रिज फोर्स एन्ड स्ट्रेस अब डिजाइनको लागि चाहिँ हामीलाई यो चाहिन्छ क्या हामीले जुन यो म्यानुअली गर्दाखेरि गरेको चाहिँ यो हो होइन म्यानुअली गर्दा एनालाइसिस गरेको चाहिँ यो सो ब्रिज फोर्स एन्ड स्ट्रेसमा जानु अब हेर्नु यहाँ चाहिँ तपाईँलाई के चाहियो त होइन तपाईँलाई मोमेन्ट चाहियो कि होइन अब यो तपाईँको हेर्नु त हेर्नु अब यो इन्टायर ब्रिज सेक्सनको पनि दिन्छ उसले हेर्नु तपाईँलाई एउटा फाइदा चाहिँ के छ भन्दाखेरि यो लेफ्ट गर्डरमा कति आइरहेछ होइन यो राइट इन्टेरियर गर्डरमा कति आइरहेछ राइट गर्डरमा कति आइरहेछ होइन सबैको तपाईँको के त यो पनि उसले चाहिँ सो गर्छ क्या यो फोकस मिलाउनु है यो सफ्टवेयरको अहिलेलाई हामीलाई एउटै बेनिफिट भनेको चाहिँ यो जुन हामीले कार्लोस मेथड अथवा अरू डिफ्रेन्ट मेथडहरू थ्रु लोड चाहिँ होल ब्रिजको लोड चाहिँ के त सर्टेन गर्डरहरूमा किनकि गर्डर त हामीले इन्डिभिजुअल डिजाइन गर्छौँ नि त होइन अब त्यो इन्डिभिजुअल डिजाइन गर्ने गर्डरहरूमा कति स्ट्रेस आउँछ त अब यो इन्टायर ब्रिजलाई एउटै सेक्सन जसरी डिजाइन गर्नुहुन्छ भने त्यसमा आउने मोमेन्ट भयो होइन अब हेर्नु यो इन मोमेन्ट धेरै कम छ नि होइन हेर्नु त यो सेन्ट्रल मोमेन्ट तपाईँको हेर्नु त 5000 रेन्जमा छ इनको मोमेन्ट हेर्नु त तपाईँको होइन तपाईँको सर्टेन के त यो रिलेटिभली के त धेरै कम छ होइन भारि तपाईँको चाहिँ यो सिम्पली सपोर्टेज जस्तो गरेको भएर के त यो चाहिँ मोमेन्ट एकदम कम भएको भयो होइन किनकि हाम्रो दुइटा स्पान कन्टिन्युस गरेर त हामी डिस्क्रिटाइज गरिदिउँ त होइन त्यसले गर्दाखेरि चाहिँ नेग्लिजिबल मोमेन्ट आएको यो मिनिमम मोमेन्टको लागि मात्र डिजाइन गरेर पुग्यो होइन टप बारहरू चाहिँ खासै चाहिएन बटम बार मात्र मेजर भयो है अब यसमा हेर्नु यो इन्टायर ब्रिज सेक्सनको लागि भयो होइन अब इन्डिभिजुअल पनि लेफ्ट इजकोमा कति आउँछ राइटकोमा कति आउँछ होइन तपाईँको इन्टेरियरमा कति आउँछ होइन अब त्यो सबै चाहिँ अब यो सबैलाई एउटैमा पनि प्लट गर्न सक्छौँ है यो चाहिँ हाम्रो ब्रिजको इन्डिभिजुअल गर्डरमा आइरहेको हो होल ब्रिजमा आइरहेको रेस्पोन्स हो यो चाहिँ अन्त एउटा फाइदा चाहिँ यो पनि हो यसको चाहिँ होइन अन्तखेरि तपाईँले यो अरू मोडेलमा चाहिँ यसरी आउँदैन तपाईँलाई होइन जस्तो स्यापमा तपाईँले योभन्दा अगाडि गर्नुभयो भने यो इन्डिभिजुअल बिममा आउने तपाईँको मोमेन्ट पो उसले त दिन्छ त होइन होल सेक्सनमै आउने मोमेन्ट त कहिले पनि दिँदैन उसले होइन यो चाहिँ यसमा एउटा बेनिफिट चाहिँ तपाईँलाई इन्डिभिजुअल गर्डरहरूको डिजाइनको लागि पनि उसले के गर्नुभयो त इन्डिभिजुअल मोमेन्टहरू पनि दिने भयो त्यसलाई डिस्ट्रिब्युट गरेर अनि होल यसमा होइन तपाईँको इन्टायर ब्रिज सेक्सनमा आइरहेको मोमेन्ट पनि दिन्छ यो बाइक सेयर फोर्स पनि सेम प्याटर्नमा तपाईँले यो गर्न सक्नुहुन्छ होइन अब सेयर फोर्सहरू निकाल्न सक्यो अरू योहरू टोर्सनहरू कति आइरहेछ होइन सबै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अब यो इन्डिभिजुअल गर्डर अब हामीले नर्मल डिजाइन गर्ने भनेको त इन्डिभिजुअल डिजाइन गर्छौँ नि त होइन अब हामीले नर्मली हेर्ने भनेको चाहिँ इन्डिभिजुअल सेक्सनको लागि हेर्छौँ है इन्डिभिजुअल सेक्सनमा अब मुभमेन्ट कस्तो आइरहेछ होइन सेयर फोर्सहरू कस्तो आइरहेछ यो चाहिँ हेर्नु पऱ्यो है के भयो ए कोलम पनि त्यो त हेर्नु पऱ्यो होइन अभियसली यो त अहिले तपाईँको डेक सेक्सनको मात्र भयो होइन अब कोलम यो चाहिँ एकछिन है यो चाहिँ डेड लोडको भयो होइन यो लाइफको लागि छुट्टै छ होइन कम्बिनेसन हेर्ने हो नि यो डेटालाई कम्बिनेसन गरेर हेर्नु पऱ्यो होइन
लाइफको छुट्टै भयो होइन, डेटको छुट्टै भयो है, यो चाहिँ तपाईँको ए यो चाहिँ म्याक्सिमम् रेस्पोन्स, म्याक्सिमम् रेस्पोन्स होइन, भारी तपाईँको इन्फ्लुएन्स लाइन जुन बनाउँछ नि म्याक्सिमम् रेस्पोन्स चाहिँ त्यसको चाहिँ म्याक्सिमम् रेस्पोन्स है। अब जस्तो हेर्नु यो अहिले क्लासै जुन हामीले भेहिकल रन गराएको थियौँ नि है, यो रन गराएको भेहिकलको चाहिँ तपाईँले हेर्नुभयो भने हेर्नु स्टेप वाइज हेर्न मिल्छ क्या, फर्स्ट स्टेपमा यस्तो आयो, सेकेन्ड स्टेपमा आयो, कति कति सेकेन्डमा कति कति डेटाहरू चाहिँ आयो त हेर्नु, यो भेहिकल रन हुँदै जाँदाखेरि तपाईँको लेनमा हेर्नु त यो कसरी चेन्ज भयो त मुभमेन्ट होइन, त्यो हेर्न मिल्छ क्या, हेर्नु त यो सुरु कहाँ यहाँबाट भयो होइन, हेर्नु यो यताबाट भेहिकल रन हुन सुरु गर्यो, यसले मुभमेन्ट यता बढिदियो होइन, तपाईँको भेहिकल रन हुँदै जाँदाखेरि होइन कतापट्टि चाहिँ उसले के त मुभमेन्ट चाहिँ इन्क्रिज हुँदै गयो होइन, हेर्नु त अर्को लेनमा गयो होइन, भारी यो पनि हेर्न मिल्यो, अथवा इन्भेलप भनेको चाहिँ यो म्याक्सिमम् यो चाहिँ रन गर्ने भयो सबै त्यो चाहिँ उसले बनाउँदै होइन, हामीले नै बनाइदिनु पर्ने हुन्छ, कम्बिनेसन चाहिँ हामीले आफूले बनाउनु पर्यो, मेजर हामीलाई यति रेस्पोन्स आएपछि त हामीलाई कम्बाइन गर्नु पनि केही गाह्रो भएन, यो डेटा जोड्ने हो होइन, सर्टेन फ्याक्टर अप्लाई गरेर यो भन्दा भइहाल्यो, यो चाहिँ डेटको केसमा भयो, यो चाहिँ के त आएछ केसमा भयो, अब कुनै पनि रेस्पोन्स चाहिँ हामीले इजिली हेर्न सक्छौँ है। यति भयो भने हाम्रो रेस्पोन्सहरू पनि अलमोस्ट सकियो नि होइन, अब यो यदि गरी चाहिँ यो अर्को एउटा चाहिँ यो डिजाइनभित्र गएर यो ब्रिज डिजाइनै भनेर चाहिँ एउटा मोड्युल छ होइन, यसमा युजमा चाहिँ यो आयर यो आइएस कोड चाहिँ छैन, आइएस अथवा आइआरसीहरू चाहिँ छैन क्या, यसमा चाहिँ आस्तो मात्रै छ कि होइन, अहिलेसम्म चाहिँ उसले छ यो चाहिँ छैन डिजाइनको लागि चाहिँ छैन होइन, भारी तपाईँको डिजाइन डिजाइन त अब मुभमेन्ट आइसकेपछि त डिजाइन खासै ठुलो कुरा भएन नि त, त्यही भएर मात्रै हो होइन, अब मेजर हामीलाई गाह्रो भनेको कि यता एनालाइसिस गर्न गाह्रो हो, मुभमेन्ट आइसकेपछि त डिजाइन त एकछिनमा भइहाल्छ नि होइन, भारी यो आस्तोबाट हो भने चाहिँ गरिदिन्छ पछि, अब पछि चाहिँ यो स्याबबाट निकाल्दियो कि ब्रिज भनेर मोड्युल 14 मात्रै छ, अनि 14 पछि चाहिँ सिएसआई ब्रिज भनेर छुट्टै मोड्युल निकालेको छ, त्यसमा चाहिँ अभियसली आइएस पनि होला मैले हेरेको छैन त्यो चाहिँ होइन, ब्रिजको लागि छुट्टै बनाएको हो होइन, यसमा सिस्मिक डिजाइनको योहरू पनि राख्न मिल्छ तपाईँको होइन, यो सिस्मिक डिजाइनहरूको प्यारामिटरहरू पनि कस्तो खालको यो ठाउँमा छ ब्रिज चाहिँ होइन, यो सबै डेटाहरू चाहिँ दिन मिल्छ, यो पनि यो आस्तो मात्रै छ कि आस्तो र यो युएनआइएफ मात्रै छ यसमा चाहिँ होइन, यो केही यसभित्र डिजाइनभित्रै छ यो चाहिँ, यो तपाईँले हेर्नुभयो भने यो डिजाइनभित्र नै ब्रिज डिजाइनभित्र यो डिजाइन डिफाइन्ड सिस्मिक डिजाइन रिक्वेस्ट भनेर छ होइन, यसमा चाहिँ तपाईँको यो होइन तपाईँको सबै डेटाहरू चाहिँ यसमा दिन मिल्छ कि, यो सिस्मिक यो होइन डिजाइन क्याटेगोरी कस्तो हो, तपाईँको कस्तो जोनमा छ होइन, कस्तो खालको यो ब्रिजहरू चाहिँ डिजाइन गर्ने हो, त्यो सबै डेटाहरू चाहिँ यसमा तपाईँले पाउनुहुन्छ है। डिजाइनमा गएर यो चाहिँ तपाईँले स्टार्ट डिजाइन गर्नुभयो भने उसले चाहिँ के त डिजाइन गरिदिन्छ होइन, भन्दाखेरि
मैले खासै युज गर्दिनँ उयो तपाईँलाई पाएर मात्रै डिजाइन गर्ने हो नि त लोड कम्बिनेसन आफैले जेनेरेट गरेर होइन यो मात्र नर्मल डिजाइन मात्र गर्दा पनि हुन्छ यही पायर त यसमा यो पायर भन्दा पनि यो चाहिँ के अरे तपाईँको कोलुमहरू चाहिँ बेन्डहरू होइन कोलुमहरू चाहिँ अब यसमा लोड कम्बिनेसनहरू सिस्मिक लोड कम्बिनेसन आफैले जेनेरेट गरेर होइन यसैलाई रन गराएर हेरे हुन्छ लोडहरू यही नै भइहाल्छ होइन यसैलाई रन गराएर हेरे हुन्छ यो अस्तोले चाहिँ यो पुसओभर एनालाइसिस पनि युज गर्छ डिजाइनको लागि होइन नलिनियर एनालाइसिसको बेसिसमा डिजाइन गर्ने भएको हुनाले अलिकति टाइम लाग्छ रन गर्न त्यही हो नि त्यही हो नि
यतिखेर यो म्यानुअली पनि गरेर हेर्नु होइन, यसबाट पनि हेर्नु रेस्पोन्सहरू चाहिँ कतिको फरक आउँदैछ। लाइन मोडेल गरे पनि हुन्छ, लाइन मोडेल गऱ्यो भने चाहिँ तर इन्डिभिजुअल गर्डरको रेस्पोन्स चाहिँ उसले दिँदैन, स्लाइन मोडेल एउटा एउटा मात्र मोमेन्ट दिन्छ, इन्टायर गर्डरको मोमेन्ट मात्र दिन्छ होइन। लाइन गऱ्यो भने चाहिँ इन्डिभिजुअल चाहिँ आउँछ, इन्डिभिजुअल अर्को पनि हुनु अर्को मैले आज बनाउनै भएन, मैले त्यो रियल प्रोजेक्टै एउटा ल्याउनु पर्दो रहेछ। फ्रेमको एउटा राम्रो किताब कन्सेप्ट किताब राम्रो छ यो किन